भन्ने जनाउँछ। त्यसकारणले अब यो 77-78 को बजेटमा सफलता हासिल गर्नको लागि सुझाव सहित सभामुख मार्फत हाम्रो प्रदेश सरकारलाई अग्रिम शुभकामना दिँदै मेरो भनाइको अन्त्य गर्छु। धन्यवाद। माननीय श्री धनमाया पोखरेल लामालाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय श्री मीना गुरुङ। मान्य सभामुख महोदय, कोरोना भाइरस संक्रमणको कारण अहिले विश्व मानव जगत र विश्वभरिकै अर्थतन्त्र सङ्कटग्रस्त अवस्थामा रहेको छ। जुन यो सङ्कटग्रस्तको बीचबाट प्रदेश सरकारले अस्ति भर्खरै मात्र असार 1 गते जुन प्रदेशको बजेट प्रस्तुत भयो र यसमा म प्रदेश सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र बजेट चाहिँ पूर्ण कार्यान्वयनको र सफलताको शुभकामना दिन चाहन्छु। बजेट निर्माणमा हाम्रो आफ्नै सीमारेखाहरू छन् र हाम्रो स्रोत र साधन सीमित छ र हामीसँग भएको स्रोत र साधन र बजेटलाई न्यायोचित ढङ्गले विकास निर्माणमा विनियोजन गर्नु चाहिँ प्रदेश सरकारको कौशलता हो भन्ने मलाई लाग्छ र त्यतातिर प्रदेश सरकारको ध्यान हुन आवश्यक छ भन्ने मलाई लाग्छ। कोरोना महामारीको सङ्कटको बीचबाट ल्याएको बजेट जुन विशिष्ट खालको हुन पर्थ्यो त्यो हुन सकेन। यो चाहिँ दुःखदायी पक्ष हो। बजेटको प्रकृति हेर्दा परम्परागत नै छ। मैले यसलाई चाहिँ परम्परागतै भनेर टिप्पणी गर्न चाहेँ र प्रदेश सरकारले बजेटको प्राथमिकता चाहिँ छुट्याउन सकेन। स्वास्थ्य, शिक्षा र कृषिमा हामीले धेरै कुरा गऱ्यौँ र बजेट चाहिँ थोरै छुट्यायौँ। यसमा चाहिँ प्रदेश सरकारले पुनः विचार गरियोस् भन्ने मलाई लाग्दछ। समाजवाद उन्मुख अर्थतन्त्रको यात्रामा बजेट बीच बाटोमा नै अल्मलिएको छ। किनभने प्रदेश सरकारले यो पनि गर्छु त्यो पनि गर्छु सबै कुरा गर्छु भन्नुको अर्थ तात्पर्य लाग्छ केही पनि नगर्नु हो भन्ने पनि मलाई लाग्छ। कोभिड-19 प्रभावित जनसङ्ख्या, हाम्रो प्रदेशको जनसङ्ख्या वैदेशिक रोजगारी गुमाएको र यहीँ श्रमिक वर्गहरू जुन छ यसको तथ्याङ्क निकालेर प्रदेश सरकारले चाहिँ तिनीहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ त्यो चाहिँ बजेटले चाहिँ यकिन गरेर यहाँ बोल्न पर्थ्यो। त्यसमा प्रदेश सरकार चुक्यो। यसमा नि विचार गरियोस् भन्ने मैले राख्न चाहेँ। बजेटको प्रकृति हेर्दा पुरानैमा निरन्तरता भन्न त भन्यौँ, हामीले कर्मागत भन्यौँ, निरन्तरता भन्यौँ। कस्तो खाललाई निरन्तरता भनिरहँदा यहाँ मलाई भन्न मन लाग्यो, बजेट चाहिँ हाम्रो 2 सालको बजेटहरू हेर्दा जुन बास्केटमा राखिएको छ, जुन हामीले पोके भन्यौँ, धोके भन्यौँ, जे भन्यो नि त्यसलाई अलि सभ्य भाषा भनेको चाहिँ मुख्यमन्त्रीज्यूले नै भन्नुभएको बास्केट। हामीले बजेटहरू चाहिँ बास्केटमा एकमुष्ट राख्ने र हामीले आफ्नो अनुकूलतामा चाहिँ कार्यविधिहरू बनाउने। यसरी कार्यविधि बनाएर आफ्नो अनुकूलतामा आफ्नो कार्यकर्ताको व्यवस्थापन गर्ने, यस्तो खालको जुन हाम्रो परम्परा छ अहिलेको बजेट पनि त्योबाट अछुतो हुन सकेको छैन। यसलाई चाहिँ नीतिगत भ्रष्टाचार भन्दा चाहिँ अतिउक्ति हुँदैन होला भन्ने मैले चाहिँ महसुस गरेको छु। मान्य सभामुख महोदय, निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम हाम्रो मुख्यमन्त्रीज्यू संहितालाई धेरै बुझेको मान्छे। मलाई लाग्छ संहिताको विपरीत चाहिँ यो निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम आयो। मुख्यमन्त्रीज्यूले नै विगतको 1 वर्षमा चाहिँ ल्याउनु हुँदैन यो कार्यक्रम भनेर भन्नुभएको थियो र कति साथीहरूको दबाबमा यो कार्यक्रम आयो। यो चाहिँ संहिताको मर्म विपरीत छ। किनभने मान्नेहरू आफै इन्जिनियर बन्ने, आफै ठेकेदार बन्ने र असारमै सम्झौता गरेर असारमा नै हामीले यो कार्यक्रम
पर्च्युट गरेर हामीले बजेट निकासा गर्ने खालको जुन प्रवृत्ति छ, म चाहिँ सभामुख मार्फत प्रदेश सरकारको मुख्यमन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने, के प्रश्न गर्न चाहन्छु भने, हामीले यस्तो खालको बजेटहरू विनियोजन गर्दा हामीले चाहिँ यसको परिणाम कस्तो खालको आउन सक्छ भनेर उहाँले आकलन गर्नुभयो। मैले योभन्दा पहिला निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम जुन मेरो भागमा, मेरो आफ्नै निर्वाचन क्षेत्रमा चाहिँ मैले अनुगमन गरिसकेँ र त्यहाँ चाहिँ एउटा यसको सबल पक्ष छ। अहिले कोरोना भाइरसको कारणले हुनसक्छ स्थानीयहरूले चाहिँ त्यहाँ रोजगारी पाएको छ, त्यति एउटा सबल पक्ष हो, होइन भने त्यो चाहिँ बालुवामा पानी खन्याएको जस्तै छ। त्यही भएर मैले चाहिँ यो बजेट चाहिँ कटौती गर्नुपर्छ, राष्ट्रिय हाम्रो प्रदेश गौरवको आयोजनामा यो बजेट केन्द्रित गर्नुपर्छ। अहिले त कोभिड-19 रोकथाम र यसको प्रभाव न्यूनीकरण भनेर अलि झन्झटिलो पाराले अझ मोटो रकम राखेको छ। मैले अझै अनुरोध गर्न चाहेँ, यसलाई चाहिँ हामीले प्रदेश गौरवको आयोजनामा लगानी गऱ्यौँ र हामीले अझ समृद्धिको हामीले लिएको लक्ष्य चाहिँ पुरा गर्न सक्छौँ भन्ने मलाई लाग्छ। हामीले प्रदेश नीति योजना आयोग किन बनायौँ, म मुख्यमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। प्रदेश विकास प्राधिकरण किन बनायौँ, हामी आफैले बजेट बाँड्दै हिँड्ने हो भने, र प्रदेश आयोजना बैंक के का लागि बनायो, यो हामी सबै खारेज गर्न तयार छौँ? छैन भने यो कार्यक्रमलाई चाहिँ स्थगित गरोस् भन्ने म माग गर्न चाहन्छु। प्रदेश सरकारलाई हामी संघीयताको एउटा अभ्यासमा छौँ। प्रदेश सरकारले कालिदास भन्दैछ, किनभने हामी संघीयताको विरोधमा, संघीयताको विपक्षमा चाहिँ हाम्रो काम कारबाहीहरूलाई अगाडि बढाइरहेका छौँ। म मुख्यमन्त्रीज्यूलाई यहाँ रोस्टमबाट अनुरोध गर्न चाहन्छु, हामी कालिदास नबनौँ, हामी टुप्पातिर बसेर आफ्नै फेद ढाल्ने काम नगरौँ। यो कार्यक्रम हामीले राष्ट्रिय गौरवको आयोजनामा रूपान्तरण गरौँ, मेरो विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। मैले महिला, दलित र सीमान्तकृत अल्पसङ्ख्यक वर्गलाई चाहिँ सशक्तिकरण भनेर हामीले एकमुष्ट बजेट राखेका छौँ। गण्डकी प्रदेश सरकार जनताको सरकार हो कि कुनै एनजिओ अथवा आइएनजिओ हो? गण्डकी प्रदेश चाहिँ हामी सबै हिसाबले सबल छौँ भनेर भनिरहँदा गण्डकी प्रदेशमा 30% महिलाहरू चाहिँ अझै निरक्षर छन्। यो तथ्याङ्क पल्टाएर हेर्नु होला मुख्यमन्त्रीज्यू। र 12% महिलाहरू, जम्मा 12% महिलाको नाममा चाहिँ घर जग्गा छ। अनि हामी कुन ठाउँमा छौँ मुख्यमन्त्रीज्यू? जम्मा 4% महिलाहरू चाहिँ सरकारी कर्मचारीहरू जुन सरकारी सेवामा छौँ। अनि हामीले शिक्षालाई चाहिँ हामीले बजेट किन थोरै राख्यौँ? मेरो प्रश्न यहाँनिर छ। सधैँ महिला र जनजातिको कुरा गर्छ, कति सुन्ने भन्ने पनि लाग्ला, तर मेरो अनुरोध छ ध्यानपूर्वक सुन्नु होला। किनभने म त्यही वर्गबाट चाहिँ प्रतिनिधित्व गर्ने भएको कारणले मेरो एउटा आफ्नो कर्तव्य पनि ठानेर मैले बारम्बार यही कुरा उठाइरहेको छु। यो बजेटले गोर्खाको चेपाङ, कुमाल, बराम र नवलपुरको भोटेको समस्याको लागि चाहिँ बजेट कति विनियोजित गर्यो, यो प्रश्न पनि म यहाँ राख्न चाहन्छु। हामीले दिगो विकास लक्ष्य हासिल गर्नलाई 2030 सम्म एसटिजी गोल हासिल गर्ने जुन हाम्रो राष्ट्रिय लक्ष्य छ, त्यसमा हाम्रो बजेट कतिको तालमेल छ, यसमा पनि हामीले एकचोटि आत्मसमीक्षा गर्न जरुरी छ भन्ने मलाई लाग्छ। हामीले हराभरा हाम्रो भूमिलाई जताभावी विकास निर्माणको नाउँमा जताभावी डोजर चलाउँदा अहिले चाहिँ एउटा कुरो बन्दैछ, हाम्रो प्रदेश सरकारको एउटा विकासको भिजन छैन भन्ने मैले यहाँ चाहिँ छर्लङ्गै देखिसकेँ 2 वर्षमा। किनभने जबसम्म मिसन पुरा गर्नको लागि भिजन क्लियर हुँदैन तबसम्म त्यो कम्प्लिट हुँदैन। त्यसैले लाग्छ थुप्रै खालको हाम्रो नीति योजना आयोग, थुप्रै खालको विकास प्राधिकरणहरू बन्दैछ। अहिले नभए पनि आगामी वर्षमा चाहिँ यसले चाहिँ प्रदेश सरकारलाई चाहिँ अगाडि बढ्न चाहिँ महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु। हामी जनयुद्ध, जनआन्दोलनको घाइते परिवारको लागि भनेर विगतको वर्षमा पनि 90 लाख छुट्यायौँ प्रदेश सरकारले। लाग्छ हिजो जनयुद्ध हाँक्ने नेतृत्वगण यहाँ 2 जना मन्त्री हुनुहुन्छ, उहाँहरूले छातीमा हात राखेर भन्नुपर्छ र सम्पूर्ण यो हलमा गण्डकी प्रदेशको हलभित्र हुने सम्पूर्ण मान्यहरूलाई चाहिँ शहीदहरूको पसिना र रगतले चाहिँ यहाँ मान्ने हुने हैसियतसम्म पुर्याएको हो। त्यसैले चाहिँ शहीद कुनै दल र व्यक्तिको होइन, शहीद भनेको राष्ट्रको सम्पत्ति हो र शहीद परिवार र घाइते अपाङ्गको जुन उचित ढङ्गले व्यवस्थापन हुन सकेको छैन, यसमा प्रदेश सरकारले अझ विशेष जोड दिन पर्छ। र विगतको वर्षमा
90 लाख छुट्याएको थियो र मैले केही समय अगाडि मात्रै हाम्रो कानुन मन्त्रीज्यूलाई फोन गरेको थिएँ यो विषय के भयो भनेर। अनि उहाँले जवाफ दिनुभयो कार्यविधि नै बनेको छैन। फागुन चैतसम्म कार्यविधि बनेको छैन, त्योभन्दा पछाडि कोरोना आयो। कोरोना त हाम्रो लागि, हाम्रो सरकारको लागि एउटा सरकार जोगाउन नै आएको हो कि के हो भन्ने मलाई भान भइरहेको छ। सबै कुरा कोरोना। हामीले 2 वर्षसम्म चाहिँ कर्मचारीलाई दोष लगायौँ, हाम्रो व्यवस्थापनलाई दोष लगायौँ, सङ्घीयता हामी 0मा छ भनेर दोष लगायौँ। अब हामी तेस्रो वर्ष, आर्थिक वर्षको तेस्रो वर्षको रनिङमा छौँ। अब हामी 5 वर्ष चाहिँ कोरोनालाई दोष लगाएर हामी चाहिँ अलग हुन खोज्ने हो त? त्यो कदापि हुन सक्दैन। त्यो छुट हामीलाई पनि छैन, सरकारलाई पनि छैन। त्यसैले हामी सबै एकजुट हुनुको विकल्प छैन। अन्तमा मैले यही रोस्टमबाट मुख्यमन्त्रीज्यूलाई गोर्खाको चुम्नोब्री उपत्यका चाहिँ भिजिट गर्नु हुन अनुरोध गर्दछु। सम्भव भएसम्म क्याबिनेटको सबै सदस्यहरूलाई नभए पनि मुख्यमन्त्रीज्यूलाई चाहिँ भिजिट गरेर त्यहाँको सम्भावना के छ र त्यहाँको आवश्यकता के हो र हामीले आगामी दिनमा विकास निर्माण गरेर हामीले चाइनासँगको व्यापार, जसरी कोरोना नाकाले महत्त्वपूर्ण अवसर पाएको छ, जुन प्रदेश सरकारबाट बजेट विनियोजन भएको छ, त्यो पनि चाइनासँग जोडेको भूगोल हुनाले त्यहाँको पनि त्यस्तै पर्यटकीय हिसाबले, स्याउ उत्पादन हुने हिसाबले र आलु खेतीको हिसाबले र चाइनासँग व्यापारी नाका जोड्नको हिसाबले चाहिँ त्यो ठाउँ चाहिँ महत्त्वपूर्ण छ। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, प्रदेश सरकारको प्रमुखको हैसियतले हाम्रो मुख्यमन्त्रीज्यू त्यो ठाउँ भिजिट गरिदिनु हुन र त्यहाँको वास्तविकता के हो बुझिदिनु हुन र आगामी वर्षहरूमा अझै 2 वर्ष मानौ 2.5 वर्षको कार्यकाल छ, त्यसमा चाहिँ त्यो ठाउँमा चाहिँ अझ विकासलाई चाहिँ उच्च गतिले लैजानु हुन म हार्दिक अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद। माननीय श्री मीना गुरुङलाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय श्री रामबहादुर गुरुङ। माननीय सभामुख महोदय, गण्डकी प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्री माननीय किरण गुरुङज्यूबाट असार 1 गते प्रस्तुत आर्थिक वर्ष 2077-78 को बजेट वक्तव्यमा आज यो छलफलमा म सहभागी भइरहेको छु। यसको लागि म माननीय सभामुखलाई धेरै धन्यवाद दिन चाहन्छु। माननीय सभामुखज्यू, माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको यो बजेटमा मैले विगतको भन्दा केही नयाँपन पाएको छु। सर्वप्रथम त राज्य सञ्चालनका लागि आर्थिक स्रोत महत्त्वपूर्ण र अनिवार्य विषय हो। तर हामी कोरोना महामारीको कारणले विगत 3 महिना यता आर्थिक गतिविधि हुन नसकेको यथार्थता पनि सत्य छ। यो सङ्कटको घडीमा पनि प्रदेश सरकारले लोकप्रिय, सन्तुलित र व्यावहारिक बजेट प्रस्तुत गरेकोमा म प्रदेश सरकार र माननीय अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। यो बजेट निर्माणमा जनताका मौलिक हकलाई ध्यान दिएको छ। यो विषम परिस्थितिलाई मध्यनजर गरी समय अनुकूल सार्वभौम जनताको भविष्यप्रति सरकारले पूर्ण सकारात्मक चिन्तनका साथ यो बजेट ल्याएको छ। माननीय सभामुखज्यू, बजेट बिना देश विकास सम्भव छैन। पहिलो कुरा, यो बजेटमा 5 अरब राजस्व उठाउने लक्ष्य लिएको छ। यसले करका नयाँ क्षेत्र पनि पहिचान गरेको छ। म करलाई यसरी बुझ्छु, कर कर्तव्य र अधिकार हो र हामी कहाँ कतिपय व्यवसायीहरू करको दायरामा अझै पनि आएका छैनन् र सबैलाई इमान्दारीपूर्वक करको दायरामा आउने, कर मैत्री वातावरण सृजना गर्नु पनि जरुरी छ। जुन कुरा यो बजेट वा यो अबको हाम्रो आर्थिक वर्षमा एउटा योजना, एउटा कार्यक्रम ल्याएको छ, यसमा पनि म सरकारलाई धन्यवाद दिन्छु। किनकि हामीले जे परिकल्पना गरेका छौँ, जे भएन र भयो भनेका छौँ, यी सबै कुरा अन्ततगतो आर्थिकमै गएर निर्भर हुन्छ। जुन कुरालाई सुशासनयुक्त तरिकाले हामीले आफ्नो राजस्व वृद्धिमा पनि जुन किसिमको सम्पूर्ण नेपाली जनता र सरकारको समग्रमा चाहिँ ऐक्यबद्धता जरुरी छ र यो विषम परिस्थितिमा करलाई एउटा व्यवस्थापन गरिदिएकोमा
र गर्न खोजेकोमा सरकारलाई पनि म धन्यवाद दिन चाहन्छु। मान्य सभामुख महोदय, यो सङ्कटको घडीमा पनि प्रदेश सरकारले आफ्नो समयानुकूल दायित्वप्रति सचेत भएको छ। त्यसैले आगामी 77-78 को बजेटमा सङ्कटग्रस्त अर्थतन्त्रलाई गतिशील र चलायमान बनाउन अनुत्पादक लगानी खर्चलाई कटौती गरेको देखिन्छ र यो बजेट स्थानीय स्रोत साधनको पुनः परिचालन गरी सेवा उत्पादन र रोजगारी अभिवृद्धि गर्ने योजना र कार्यक्रममा केन्द्रित भएको छ। जनताको नभई नहुने धेरै आवश्यकताहरूमध्ये आजको प्रमुख आवश्यकता रोग भोक र शोकलाई हृदयङ्गम गरी बजेट विनियोजनमा स्वास्थ्यमा कोरोना भाइरसको रोकथाम, नियन्त्रण र उपचारको प्रभावकारी व्यवस्थापनलाई मुख्य प्राथमिकतामा राखेको छ। साथै सङ्घीय शासन प्रणालीलाई मजबुत बनाउन, विकास, सुशासन र समृद्धि हासिल गर्न आफ्ना सबै संयन्त्रलाई मजबुत बनाउन पनि खोजेको छ। सारांशमा यो बजेटले आफ्नो मूर्त रूप दिन सकेमा कार्यान्वयनलाई सशक्त बनाउन सबैले आत्मीय रूपमा इमान्दारीपूर्वक सहयोग गरेमा हामी सबैलाई समृद्धि प्राप्तिको उकालो चढेको अनुभूति हुनेछ। मान्य सभामुखज्यू, यो बजेट समाजवाद सबै संयन्त्रलाई मजबुत बनाउन पनि शंका छैन। यसले स्वदेश तथा विदेशमा रोजगारी गुमाएका कोभिड प्रभावित युवाहरूलाई रोजगारी प्रदान गर्न तथा स्वरोजगार बनाउन आत्मीय रूपमा इमान्दारीपूर्वक पुँजी र प्रविधि उपलब्ध गरेमा 18 करोडलाई 42 लाख बजेट व्यवस्था अनुभूति हुनेछ। हामीले चाहे अनुसार यो प्रदेशमा सुविधा सम्पन्न, संक्रामक तथा सरुवा यो बजेट समाजवाद सबै संयन्त्रलाई सञ्चालन हुने शंका छैन। यसले स्वदेश तथा विदेशमा अनुसार रोजगारी गुमाएका कोभिड प्रभावित रोजगारी प्रदान गर्न तथा बाल रोजगार बनाउन इमान्दारीपूर्वक पुँजी र प्रविधि उपलब्ध गरेमा मान्य सभामुख 42 लाख बजेट अनुभूति। यो बजेट हामीले चाहे अनुसार प्रदेशमा सुविधा सम्पन्न, संक्रामक तथा सरुवा यो बजेट समाजवाद सबै संयन्त्रलाई सञ्चालन हुने शंका छैन। यसले स्वदेश तथा विदेशमा अनुसार रोजगारी गुमाएका कोभिड प्रभावितहरूलाई रोजगारी प्रदान गर्न तथा बाल रोजगार बनाउन इमान्दारीपूर्वक पुँजी र प्रविधि उपलब्ध गरेमा मान्य सभामुख हामीले चाहे प्रदेशमा सुविधा सम्पन्न, संक्रामक कोरोनाबाट यो बजेट समाजवाद सबै संयन्त्रलाई सञ्चालन हुने शंका छैन। रोजगारी अगाडि सारेको छ। यो देशका 90% श्रमजीवी वर्ग जो प्रदेशमा बने त्यही नै संख्यामा हामीले अनुमान गर्छौँ। यसले त्यस्ता श्रमजीवी वर्गप्रति ध्यान पनि पुर्याएको छ, जुन योगदानमा आधारित सामूहिक सुरक्षा कार्यान्वयन गराउन पनि यसले आफ्नो बजेटको 5 करोड व्यवस्थापन गर्यो, जसको लागि म सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। मान्य सभामुख महोदय, हाम्रो प्रदेश जो कोभिड-19 को कारणले धाराशायी बनेको पर्यटन लगायतका व्यवसायलाई प्राण भर्न 1 अरबको व्यवसायी जीवन रक्षा कोषको स्थापना गरेर साँच्चै जीवन रक्षा गर्ने काम पनि यसले गरेको छ। तसर्थ यो बजेट ज्यादै आयामिक र समय अनुकूल छ भनेर म भन्न चाहन्छु। र यसको साथै जनमुखी बजेट बनाउन र साना साना कुरालाई पनि जनताले मन दुखाउने र मन खुसी बनाउने परिस्थिति भएको हुनाले सरकारले यति बेला ध्यान दिनुपर्ने केही कुराहरू छन्, जसको लागि मेरा केही सुझावहरू पनि म प्रस्तुत गर्न चाहन्छु। अहिले पर्यटन क्षेत्रका मजदुरहरूको रोजगारी गुमेको अवस्था छ। उनीहरूलाई पर्यटनमै काम लाग्ने वैकल्पिक व्यवसाय सोकोस मार्फत कार्यविधि बनाएर केही बजेट छुट्याउन पनि म सभामुख मार्फत माग गर्दछु। साथै ती श्रमिकहरूको पेसा तथा व्यवसायमा सहयोग पुग्ने गरी भाषा तथा सांस्कृतिक तालिम प्रदान गर्नुपर्ने पनि देखेको छु। त्यसै गरी वैदेशिक रोजगारीबाट फर्किएका नागरिकहरूको सिप, पुँजी र प्रविधिको संरक्षण र सदुपयोग गर्न रु 18 करोड 42 लाख विनियोजन गरिएको छ। यसको व्यावहारिक कार्यान्वयन होस् भन्ने पनि अनुरोध गर्दछु। मान्य सभामुखज्यू, प्रदेश सरकारले एयरलिफ्टिङ स्वास्थ्यका दृष्टिले संवेदनशील अवस्थाका गर्भवती महिलाको उद्धार गरेको छ। यो निकै नै सराहनीय छ। अहिले राज्यको सम्पूर्ण ध्यान कोरोना केन्द्रित भएको बेला स्वास्थ्यमा सेवा नपाएर गर्भवती तथा सुत्केरी महिलाहरूको मृत्यु भएको छ। यो बेलामा आमा र शिशुहरूको रक्षामा ध्यान दिन म सभामुखज्यू मार्फत प्रदेश सरकारलाई विशेष अनुरोध गर्दछु। सुशासनको सवालमा प्रदेश सरकारले विगतमा पनि सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो मितव्ययी, पारदर्शी र प्रभावकारी बनाउने भन्ने थियो, तर त्यो परिणाममुखी अलि बन्न सकेन। अझ सेवाग्राहीहरू यस्ता परिणामबाट, यस्ता प्रक्रियाबाट दुखी पनि भएका छन्। त्यसैले
सुशासन कायम गर्न सरकारको अनुगमन ज्यादै अपरिहार्य भएको कुरामा म विशेष जोड दिन चाहन्छु। यो बजेटमा प्रादेशिक स्तरका पत्र पत्रिका बचाइराख्न प्रयासको थालनी भएको पाएको छु। प्रदेशको लोक कल्याणकारी विज्ञापन यहीँका पत्र पत्रिकाले पाउने व्यवस्था मिलाउनुले संहिताको झल्को मिडिया बचाउने पनि देखिएकोमा यो स्वागत योग्य ठानेको छु। प्रदेशका सबै विज्ञापनहरू पनि यहीँका पत्र पत्रिकाले पाउनुपर्छ हामीले महसुस गर्दै पनि आएका छौँ। राष्ट्रियता जोगाउने र आवाजविहीनहरूको आवाज बोल्ने यिनै साना मिडियाहरू हुन् जसले सत्य तथ्य निष्पक्ष र सन्तुलित भूमिका निर्वाह गरिरहेका छन्। मान्य सभामुख महोदय, बुँदा नम्बर 33 मा शिशु बालबालिका किशोरी अपाङ्गता भएका र गर्भवती कुपोषणमा सुधार ल्याउन छुट्याइएको बजेट प्रभावकारी हुन सकोस्, साथै महिलाको आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक सशक्तिकरण, लैङ्गिक समानता कायम गर्ने कार्यक्रममा कुनै ढिला सुस्ती नहोस्। उपयुक्त बजेट यसमा तय होस्। गण्डकी प्रदेशलाई महिला हिंसा न्यूनीकरण र क्षमतावान महिला प्रदेश बनाउन आर्थिक, नैतिक, भौतिक योजनामा सरकारले ध्यान पुर्याओस् भन्ने कुरामा म विशेष अनुरोध गर्न चाहन्छु। र अन्तमा कोरोनासँग लिभिङ टुगेदर हुँदै हामी बाँचेर यो प्रदेशको अब समृद्धिमा सबै लागौँ। सबै यी उत्तम योजना र बजेटको कार्यान्वयन प्रभावकारी हुनुपर्छ र यसको लागि हामी सबैको एकैबद्धता आवश्यक छ। र अझै साथै रकमान्तर बजेट प्रति एउटा मेरो ध्यान केन्द्रित गराउन चाहन्छु। अहिले जति पनि रकमान्तर बजेटहरू छ त्यसको सही प्रयोजनमा खर्च भएको छ कि छैन त्यसमा निश्चित गरेर दुरुपयोग भएको छ कि सरकारको ध्यान पुगोस् र बजेटले निर्धारित उद्देश्य पूरा गर्न सकोस् र अन्तमा फेरि एकपल्ट श्रमजीवी वर्गको अभिलेखीकरणमा हाम्रो सरकारको ध्यान पुगोस् भन्ने मेरो शुभकामना र मेरो अनुरोध जनाउँदै यो बजेट अलि समय अनुकूल र सम्पूर्ण प्रदेश जनताको सुख र समृद्धिको लागि आएको मलाई अनुभूति भएको छ र यसलाई अब पूर्ण रूपमा हामीले कार्यान्वयन गर्न सबै एकजुट भएर लागौँ भन्ने मेरो एउटा शुभकामना दिँदै अहिले म बिदा हुन्छु। हस्त धन्यवाद। मान्य श्री रामबहादुर गुरुङलाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि मान्य श्री मनकुमारी गुरुङ। माननीय सभामुखज्यू, यही आषाढ 1 गते 77-78 को बजेटको आज छलफलको कार्यक्रममा भाग लिइरहँदाखेरि यस बजेटमा धेरै राम्रो बजेट आएको छ। यसले सबै कुरालाई समेटेको छ। यसले आर्थिक वृद्धि र जनसरकारको विषयलाई बढी प्राथमिकता दिएको छ। यसले कोभिड-19लाई प्रमुख प्राथमिकतामा राखिएको छ। त्यसकारणले अर्थमन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज हामी संसारका सङ्क्रमित भइरहेका मुलुकमध्ये नेपाल पनि आज सङ्क्रमितको भुमारीमा अगाडि बढिरहेको छ। त्यसलाई निराकरण र नियन्त्रण गर्न पर्ने आजको हाम्रो चुनौती छ। त्यसलाई सामना गर्नु आजको आवश्यकता हो। त्यसकारणले यस बजेटले र आर्थिक क्षेत्रको विकास, रोजगारको ग्यारेन्टी र सुशासनको प्रतिभूति गरेको छ। र त्यसकारणले म के भन्न चाहन्छु भने यो बजेटले बेरोजगारीलाई रोजगार दिने र आर्थिक वृद्धि दरलाई अथवा उत्पादन क्षेत्रको वृद्धि गर्ने र कुनै पनि व्यक्तिहरू योग्य कामदार छैन त्यसलाई दक्ष कामदार भनेर काम दिने र सरकारले बेरोजगारलाई रोजगार दिने कुरामा यो केन्द्रित भएको यो बजेट छ। आज नेपालमा स्वदेश र विदेशमा गरेर
95 लाख चाहिँ नि नेपालीहरू बेरोजगारी छ। यो लकडाउनमा पुरा बेरोजगारी छ। लकडाउन खोलिसकेपछि रोजगार कति दिन्छ भन्ने कुरा सवालमा म सदनलाई चाहिँ सभामुख सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु कि अब नेपालको औद्योगिक क्षेत्र, सानोदेखि ठुलो औद्योगिक क्षेत्र, घरेलु लघु तथा उद्योगीहरू र निर्माण व्यवसायहरू र पर्यटन व्यवसायहरू र सबै चाहिँ नि आज साँच्चै भन्नु हो भने आइसियुमा छ। यिनीहरू अब आउन सक्छ सक्दैन भन्ने कुरा बहुत चुनौतीको कुरा छ। यो तपाईँहरूलाई थाहा छ। अब बेरोजगार भयो राहत दिन्छु भनेको छ, तर राहत सरकारले दिन सक्ने अवस्था पनि छैन। किन छैन भने राजस्व उठेकै छैन। त्यस कारणले यो सरकारलाई सहयोग गर्ने हामी सबैको दायित्व पनि हो। त्यस कारणले म सबै साथीहरूलाई के भन्न चाहन्छु भने अब हामी बडो चुनौतीको साथ अगाडि बढ्नु परेको छ। यसलाई अब लकडाउन कहिलेसम्म हुने हो, कतिसम्म चल्ने भन्ने कुरो यो कसैलाई पनि थाहा छैन। त्यस कारणले यो विश्वको सबैभन्दा शक्तिशाली अमेरिका आज हातखुट्टा पसारिसकेको छ। त्यस कारणले अब हामी सचेत भएर अगाडि बढ्नलाई आजको आवश्यकता हो। अब हामी कसरी चल्ने त, अब हाम्रो कसरी सञ्चालन गर्ने भन्ने कुरा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सरकारले अब विशेष किसिमको चाहिँ पहल गर्नुपर्छ। उत्पादन क्षेत्रको कसरी विकास गर्ने, निर्यात आयातलाई कसरी प्रतिस्थापन गर्ने, निर्यातलाई प्रबन्ध गरेर निर्यात प्रबन्धन र विकास कसरी गर्ने भन्ने कुरा ठोस नीति आउनु सरकारको चाहिँ आउनुपर्छ भन्ने कुरा मलाई लाग्छ। यो नीति तथा यो बजेट असाध्यै राम्रो छ, असाध्यै सुन्दर छ, तर यो बजेट इम्प्लिमेन्ट गर्न सक्छ सक्दैन भन्ने कुरो यो चुनौतीको विषय हो। जब राजस्व उठ्दैन भने यो कसरी चाहिँ इम्प्लिमेन्ट हुन्छ, यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले सबैलाई म के आग्रह गर्न चाहन्छु भने यो 2 वर्ष नेपालको लागि ठुलो चुनौती छ। यो चुनौतीलाई सामना गर्न हामी सबैको जिम्मेवारी भएको कारणले अब हामीले व्यवस्थापन गर्नु सबैभन्दा महत्त्वपूर्ण छ। कुनै पनि संसारको जुनसुकै विकास गर्ने म्यानेजमेन्ट बिना कुनै पनि चिजको व्यवस्थापन गर्न सक्दैन। त्यस कारणले मोस्ट इम्पोर्टेन्ट फर द म्यानेजमेन्ट भन्छ। त्यस कारणले यो व्यवस्थापन बिना कुनै पनि चिजको विकास हुन सक्दैन। अहिले यस बजेटले यति राम्रो सुन्दर बजेट भएको छ, यति बजेटको चाहिँ नि विनियोजित भएको छ। औद्योगिक क्षेत्रमा त्यतिकै राम्रो छ र शैक्षिक क्षेत्रमा त्यतिकै छ, आर्थिक क्षेत्र के अरे स्वास्थ्य क्षेत्रमा त्यतिकै रहेछ। कोभिड-19 को विषयलाई लिएर धेरै राम्रो बजेट आएको छ, तर यसलाई चाहिँ नि इम्प्लिमेन्ट गर्न हामीले सक्नुपर्छ र यति गर्न सक्यो भने हामी सधैँ र सबैभन्दा राम्रो चाहिँ नि प्रदेशको रूपमा हुनेछ। र यो एउटा कुरा के रह्यो भने जस्तै मैले एउटा सुझाव दिन के यो मलाई लागेको के अरे तमु गुरुङहरूको आबादी स्थल क्लोभर क्षेत्र विकास विश्व सङ्घ सूचीमा दर्ज गर्नुपर्ने, तर चाहिँ यो भएको छैन। त्यस कारणले चाहिँ नि यो गरिदिनु हुन सभामुख सरकारलाई चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। र मैले धेरै कुरा राख्नुभन्दा पनि यो बजेट स्याल मार्ने होइन कि बाघ मार्ने खालको छ भन्ने कुरा मैले सोचेछु। त्यस कारणले यो असाध्यै महत्त्वपूर्ण छ। त्यस कारणले यो बजेटले चाहिँ वन डरेर के पनि मन डर्यो भने सकिन्छ भन्ने जस्तै अब हामीले मन डराउने होइन, वन डरे पनि वन जति डरे पनि त्यो चाहिँ फेरि विकास भएर आउँछ, राम्रो हुन्छ भने जस्तै यो कोभिड-19 देखेर हामी डराउने होइन, योलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुपर्छ र यो समृद्धि र विकास गर्ने यो अवसर पनि हो। यो चुनौतीलाई हामीले चिर्न सक्यो भने हामी अवसर प्राप्त गर्न सक्छौँ र त्यस कारणले हामी अहिले चाहिँ हामी एकदम समस्याको भुमारीमा छ। त्यस कारणले म फेरि पनि यो सरकारलाई चाहिँ म अनुरोध गर्न चाहन्छु कि यो यसपटकको बजेटलाई इम्प्लिमेन्ट चाँडै गरोस्, राम्रो गरोस्। गत सालको बजेटको कुरा गर्दाखेरि 10 महिनासम्म पनि इम्प्लिमेन्ट र कार्यविधि पनि नबन्दाखेरि यो कसको समस्या हो, कर्मचारीको समस्या हो कि सरकारको समस्या हो कि माननीय सदस्यहरूको समस्या हो, त्यो मैले बुझ्नै सकेको थिएँ। त्यो बुझ्ने म प्रयास गर्नेछु भन्ने कुरा यहाँहरूलाई राख्न चाहन्छु। र 10 महिनाभित्र अब 10 महिनासम्म के 3 महिनामा के गर्न सक्छ। त्यस कारणले
अब सरकारको चाहिँ नि मुख्यमन्त्री चाहिँ म चाहिँ नि विशेष अनुरोध गर्न चाहन्छु, कर्मचारी र चाहिँ मन्त्रीज्यूहरूलाई चाहिँ विशेष निर्देशन दिएर छिटोभन्दा छिटो चाहिँ नि एउटा परिचालन गरेर छिटो रिजल्ट ओरिएन्टेड गर्नको लागि म विशेष आग्रह अनुरोध गर्न चाहन्छु। अन्तिममा मेरो छोटो मन्तव्य अथवा मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। माननीय श्री मनकुमारी गुरुङलाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय श्री धनञ्जय दवाडीलाई। माननीय सभामुख महोदय, यति बेला हामी एउटा अदृश्य शक्तिसँग लडिरहेका छौँ। विश्व नै आक्रान्त छ, गण्डकी प्रदेश पनि त्यसबाट अछुतो छैन। सर्वप्रथम त स्वदेशमा तथा विदेशमा ज्यान गुमाउनु हुने सम्पूर्ण व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सम्पूर्णका परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दछु तथा उपचारमा रहनुहुने सम्पूर्ण बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै अग्रपङ्क्तिमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी र राष्ट्र सेवक कर्मचारीहरूलाई हार्दिक नमन गर्दै सम्मान गर्न चाहन्छु। सभामुख महोदय, अर्थमन्त्रीज्यूबाट प्रस्तुत आर्थिक वर्ष 2077-78 को बजेट वक्तव्यको विषयमा आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, बजेट वक्तव्य सुन्दा र बजेटका पानाहरू पल्टाएर हेर्दा बोलम त के बोलम, नबोलम त धोती पोलम भन्ने प्रचलित नेपाली उखान जस्तै भएको छ। बोलम भने सरकारले कति विरोध मात्र गरेको भन्छ, नबोलम त जनताका भावनाहरू सबै पोलिएका छन्। केही दिन अगाडि मात्र यो सदनमा ल्याएको नीति तथा कार्यक्रममा हामीले थुप्रै सुझावहरू दिएका थियौँ, तर ती सुझावहरू सबै समेटिएको देखिएन। यो बजेट जनताको भावना विपरीत आएको छ। सङ्घीय राज्य व्यवस्थालाई टिकाउन र यो व्यवस्थाप्रति जनतालाई आकर्षित बनाउन स्थानीय तहहरूले प्राथमिकीकरणमा राखिएको योजना बजेटले सम्बोधन गर्न पर्थेन। खै कहाँनेर छ? यो स्थानीय तहले प्राथमिकतामा राखिएको बजेटहरूको सम्बोधन कुन किताबमा आउने हो? रातो किताबमा, नीलो किताबमा, पहेँलो, हरियो कुन किताबमा हो? त्यो मैले छुट्याउन सकिनँ र देखिन पनि सभामुख महोदय। र यो बजेटले प्राथमिकता कहाँनेर दिएको छ भने परम्परागत शैली र कार्यकर्तामुखी मात्र आएको छ। र हामीले बजेट हेऱ्यौँ, पहिलो बजेट हेऱ्यौँ, दोस्रो बजेट हेऱ्यौँ, तेस्रो बजेट हेऱ्यौँ, बजेट ल्याउने प्रक्रिया उस्तै रह्यो, जसले गर्दा प्रदेशका सबै योजनाहरू अलपत्र छन् र आधा बजेट पनि खर्च भएको छैन। अहिले चौथो बजेट हेऱ्यौँ, जस्ताको तस्तै उही प्रक्रिया, उही शीर्षक हामीले चाहेका थियौँ। यस वर्षको परिस्थिति बेग्लै छ। वर्तमान परिस्थितिलाई मध्यनजर गरेर यो बजेट आउँछ, तर हातमा लाग्यो शून्य। हामीले प्रत्येक वर्ष अबन्डा बजेट राख्न हुँदैन भनेका थियौँ, तर बुँदा 27मा व्यावसायिक जीवन रक्षा कोष भनेर 1 अरब आयो। यत्रो ठुलो रकम अबन्डा बजेट हुन हुन्थेन। यसको मापदण्ड खै, यसको कार्यविधि
पहिल्यै स्पष्ट हुनु पर्थ्यो। यस्तो खालको बजेटले पछि आफ्नो कार्यकर्तालाई खुसु बाँड्न सहयोग गर्छ। सभामुख महोदय, यो जनतामुखी बजेट होइन। उद्योग व्यवसायीलाई जोगाउन, टिकाउन र सुचारू गर्न यसले सहयोग गर्दैन। उद्योग व्यवसायीलाई टिकाउन एउटा स्पष्ट नीति यो सरकारले ल्याउन पर्थ्यो। यो 27 बुँदाको 1 अरबले कार्यकर्ता जोगाउने मात्र हो, उद्योग व्यवसायीलाई जोगाउने होइन। त्यसैले यो अभन्डा बजेटमा मेरो आपत्ति र शङ्का छ। सभामुख महोदय, 154 बुँदामा जिल्ला समन्वय समितिलाई अनुगमनको लागि भनेर 20 लाख, एउटा जिल्लामा 20 लाख भनेको छ। के यो पर्याप्त बजेट हो त? यो आमासम्मको भवन निर्माण गर्नको लागि छुट्याएको बजेट हो कि कुनै युवा क्लबलाई दिएको बजेट हो? त्यसकारण यसमा पनि मेरो प्रश्न छ। यसमा यथेष्ट बजेट भएन। र बुँदा 26 मा कोरोना भाइरसको रोकथाम, नियन्त्रण तथा उपचारलाई प्रभावकारी बनाउन भनेर 60 करोड 40 लाख विनियोजन गरेको भनिएको छ। तर यसले गण्डकी प्रदेशभरिको रोगको रोकथाम, नियन्त्रण, उपचारलाई व्यवस्थित बनाउन सकिन्छ त? यो प्रश्न छ मेरो। सभामुख महोदय, यति पैसाले गुणस्तरीय क्वारेन्टिन निर्माण गर्नुपर्छ। त्यस्तै फेरि उपचारको लागि विशेष अस्पताल पनि बनाउनु पर्छ। आइसोलेसन कक्षाहरू पनि निर्माण गर्नुपर्छ। सबै अस्पतालहरूमा शैय्या पनि थप्न पर्छ र PCR टेस्ट पनि यही पैसाले गर्नुपर्छ। हामीले 1 घर 1 PCR को कुरा उठेका थियौँ, त्यो पनि छैन। औषधि उपकरण खरिद यही पैसाले गर्नुपर्छ। कोष स्थापना यही पैसाले गर्नुपर्छ। बिरामीको चाप बढेमा स्वास्थ्यकर्मी थप पनि यही पैसाले गर्नुपर्छ। कसरी पुग्छ यति रकमले? त्यसैले यो बुँदाको रकमप्रति पनि मेरो आपत्ति छ। किनभने कुन शीर्षकमा कति बजेट राख्नुपर्छ भन्ने चाहिँ पहिचान नभएको जस्तो मलाई लाग्यो। त्यसै गरी बुँदा 24 मा धौलागिरी अस्पताल बाहेक सबै जिल्लामा 25 देखि 50 शैय्याको जनरल अस्पतालमा स्तर उन्नति भनिएको छ। यस्ता महामारी वर्षै पछि आउन सक्छ। त्यसैले जनताको उपचारको लागि पनि कम्तीमा 100 शैय्या जनरल अस्पतालमा स्तर उन्नति गरिनुपर्छ। यो मेरो माग हो। सभामुख महोदय, अब जस्तै त्यसै गरी 58 बुँदामा के भनेको छ भने युवा, महिला, दलित, श्रमिक, साना किसान, असहाय तथा अपाङ्ग भएका व्यक्ति तथा विपन्न सीमान्तकृत अल्पसङ्ख्यक र पिछडा वर्ग क्षेत्रको उद्यमशीलता विकासका लागि व्यावसायिक सिपमूलक रोजगारमूलक तालिम कार्यक्रमका लागि आवश्यक बजेट छुट्याएको छ भनेको छ। अन्य शीर्षकमा चाहिँ धेरै थोरै बजेटलाई किटान गरेको छ, रकमै तोकिएको छ। तर यो सबै युवा, दलित, महिला, जनजाति, किसान के भनेर यो सबै भनेर चाहिँ एउटै हरफमा समेटिएर र आवश्यक बजेट भनेपछि चाहिँ कति बजेट हो? यो पुरानोमा पनि महिलाको कुरा धेरै कुरा उठायो, यो आउँदो विगतका बजेटहरूमा पनि होइन, तर महिलाकोमा पनि केही पनि भएन। त्यसैले यसमा पनि मेरो एकदम शङ्का छ। यो बजेटले महिला, जनजाति, दलित, युवा, कृषक, महामारी पीडित कसैको बारेमा पनि ठोस कार्यक्रम गर्न बजेट छुट्टिएको छैन। खाली महिलाको विषयमा तालिम, प्रशिक्षण, पोषणको कुरा, हिंसाको कुरा मात्र गरेर पुग्दैन। यसले महिलालाई समेटेको देखिँदैन। यो प्रदेशको मुहार फेर्न, महिलाको मुहार फेर्नुपर्छ। नीति तथा कार्यक्रममा हामीले सुझाव दिएका थियौँ, महिलालाई रोजगारीको ग्यारेन्टी गरियोस्, यस्तो खाले बजेट ल्याइयोस्, नीति तथा कार्यक्रममा समावेश नभए पनि बजेटमा ल्याइयोस् भनेका थियौँ। कार्यक्रम 75% भन्दा धेरै महिला पैसा आउने कामबाट वञ्चित छन्। सभामुख महोदय, यो मैले बोलेको होइन, तपाईको नीति तथा योजना आयोगले निकालिएको तथ्याङ्क हो। यी 75% महिलालाई पैसा आउने काममा संलग्न गर्नको लागि खै बजेट छुट्याएको? सभामुख महोदय, यो बजेटमा नसमेट्नु भनेको दुर्भाग्यपूर्ण छ र महिलाको दुर्भाग्य भनेको प्रदेशको दुर्भाग्य हो। महिलाहरूलाई लाग्ने सर्भाइकल क्यान्सर, ब्रेस्ट क्यान्सर जस्ता ठुला रोगहरूको लागि राज्यको दायित्व हुनुपर्नेमा बजेट देखिएन। महिलाहरूले घराइसी काममा गर्ने श्रमको मूल्यलाई GDPमा राख्ने व्यवस्था गरियोस्। छात्रहरूको लागि शिक्षा र रोजगार लगायतका क्षेत्रहरूमा स्पेशल प्याकेज
प्याकेजको व्यवस्था गर्नु पर्थ्यो, त्यो पनि देखिन। त्यसै गरी कृषि र कार्यक्रमको लागि हामीले छुट्टै तरिकाले बजेट आउनुपर्छ भनेका थियौँ। कृषिलाई व्यवसायीकरणमा परिणत गरिनुपर्छ, बजार व्यवस्थापनको लागि बजेट आउनुपर्छ भनेका थियौँ। खै कहाँनिर छ कृषि उत्पादनको बजारको लागि? र जबसम्म बजार व्यवस्थापन सरकारले गर्दैन तबसम्म कृषि व्यवसायलाई व्यवसायीकरणमा परिणत गर्न सक्दैनौँ। यो बजेटमा आउनु पर्थ्यो। कृषकलाई यो नआउनु भनेको कृषकलाई ठुलो झापड हान्नु हो। युवाको विषयमा ठोस कार्यक्रम केही आउन सकेको छैन। त्यसै गरी युवाको नाममा आउने बजेटको शीर्षक परिवर्तन भएन। हरेक वर्षको बजेटमा युवालाई तालिम खेलकुद बाहेक अन्य ठाउँमा समावेश गर्न सकिएन र अहिले र खालि तालिम मात्र भन्ने, तर एउटै तालिम कतिजनाले लिने? कृषिको तालिम पनि त्यही एउटा युवाले लिएको छ, बाख्रा पालनको तालिम पनि त्यही एउटा युवाले लिएको छ, घर बनाउने तालिम पनि त्यही एउटा युवाले लिएको छ, विद्युतको लागि पनि त्यही एउटा युवाले तालिम लिएको छ। त्यसरी चाहिँ यो मुलुक चल्न सक्दैन। सभामुख महोदय, अहिलेको महामारीले झन् ठुलो सङ्ख्यामा विदेशीको युवा जमातलाई नेपाल फर्काउँदैछ। उनीहरू यो भन्दा अगाडि सरकारलाई रेमिटेन्स धेरै तिर्थे, अहिले खाली मुख, खाली हात खुट्टा र खाली पेट लिएर आउँदैछन्। खोइ उनीहरूको लागि यथेष्ट बजेट, खोइ रोजगारीको ग्यारेन्टी, त्यो 18 करोड 42 लाख बजेटले के गर्ने? हात्तीको मुखमा जिरा, कुन शीर्षकमा कति बजेट विनियोजन गर्नुपर्छ भन्ने यो सरकारले विवेक प्रयोग गरेर पहिचान गर्न सकिएन भन्ने कुरा हो। हस्, धन्यवाद। जय नेपाल। माननीय श्री धनञ्जय दबाडीलाई छलफलमा भाग लिने समय दिन्छु। सभामुख महोदय, आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङद्वारा प्रस्तुत आर्थिक वर्ष 77-78 को बजेट वक्तव्य का सन्दर्भमा आफ्ना धारणाहरू राख्न उपस्थित भएको छु। चालु वर्षको तुलनामा यो आर्थिक वर्षमा 2 अर्ब 71 करोड बढी बजेट प्रस्तावित गरिएको छ। यसर्थ चालु आर्थिक वर्षभन्दा यो यस वर्ष बजेटको प्रस्तावका हिसाबले हेर्दा असामान्य अवस्थामा पनि अपेक्षा गरिएर सामान्य ढङ्गले बजेट खर्च हुनेछ भन्ने अनुमान गरिएको देखिन्छ। कोरोनाको कहरबाट हामीले उन्मुक्ति प्राप्त गर्नासाथ, त्यसबाट छुटकारा पाउनासाथ हाम्रो अर्थतन्त्र चलायमान हुने र चलायमान अर्थतन्त्रले गति प्राप्त गर्ने कुरालाई बजेट वक्तव्यले आत्मसात गरेको देखा पर्दछ। यसैले गत वर्षभन्दा यस वर्ष बजेट बढोत्तरी हुनुमा, अघिल्लो चालु आर्थिक वर्षमा बजेट खर्च नहुनु हो। बजेट खर्च नहुनुमा एउटा त हामी कोरोनाको चपेटामा छँदैछौँ र अर्को चाहिँ हाम्रो संरचनागत अभाव पनि थियो। अघिल्लो चालु आर्थिक वर्षमा हामीले जे जस्ता बजेटहरूलाई प्रस्तावित गरेका थियौँ, प्रस्ताव गरिएका बजेटहरूको अनुरूपका संरचनाहरू निर्माण हुन सकेका थिएनन्। कानुनहरू बन्ने र त्यो संरचना निर्माण गर्ने काम भर्खरै मात्रै भइरहेका कारणले गर्दा पनि अघिल्लो आर्थिक वर्षको बजेटमा बचत भएको देखिन्छ। यद्यपि यी सबै चिजहरूको आधारलाई लिएर हेर्दाखेरि अब हामीले संरचना निर्माण र जनशक्तिहरूलाई व्यवस्थापन गर्न सक्यौँ भने बजेट खर्च हुने विश्वास लिन सकिन्छ। यसरी धेरै क्षेत्रमा कोरोनाका सन्दर्भमा बजेटको विनियोजन कम भयो आदि इत्यादि धेरै कुराहरू सुन्नु पनि आएको छ। तर मलाई के लाग्दछ भने बजेट अपर्याप्त छ जस्तो लाग्दैन। बजेट पर्याप्त छ। कोरोनाका सन्दर्भमा कुरा गर्दा सङ्घ सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले पनि कोरोनाका बजेटहरू व्यवस्थापन गरेछन्। त्यसका आधारमा पनि खर्चहरू हुनेछ। र 2 अर्ब 91 करोड 76 लाख जुन बजेट विनियोजन गरेका छ प्रदेश सरकारले, यो क्षेत्रमा 2.87% हो। 2.87% भनेको सङ्घ सरकारको हाराहारीको बजेट हो। सङ्घ सरकारले जति बजेट यो क्षेत्रमा प्रस्तावित गरेका छ त्यही हाराहारीको बजेट चाहिँ प्रदेश सरकारले प्रस्तावित गरेका कारणले यो कम हो भनेर भनिहाल्नु सकिने अवस्था चाहिँ रहन्न।
चालु आर्थिक वर्षमा अहिले हामीले जुन प्रस्ताव गरेका छौँ 14 अरब 34 करोडको जुन बजेट छ, यो चालु खर्चका निमित्त हो भने पुँजीगत खर्चका लागि 19 अरब 19 करोड बजेट प्रस्तावित छ। यो प्रस्तावित बजेटका हिसाबले उपयुक्त लाग्दछ। भत्ताको खारेजी र धेरै केही नयाँ कार्यक्रमहरू पनि यसमा समावेश भएका छन् र बजेटले लगानी मैत्री वातावरण मैत्री बजेट पनि निर्माण गरेका छ। त्यसले सुनाखरी पार्क, लाली गुराँस पार्क, विद्यालय वृक्षारोपण जस्ता कार्यक्रमहरूलाई अगाडि ल्याएको छ। एउटा सरकार अविच्छिन्न उत्तराधिकार भएका कारणले उसले दायित्व सिर्जना गर्छ। प्रत्येक योजनामा दायित्व सिर्जना भएपछि उसले लगातार हिसाबले अघिल्ला वर्षका योजनालाई कन्टिन्यू लानुपर्ने अवस्था सिर्जना भएका कारणले पनि सडकतर्फ उसले जुन प्रस्ताव गरेका छ, प्रदेशका गौरवका आयोजनाहरू, प्रदेशका एक निर्वाचन क्षेत्रका सडक अथवा पालिका केन्द्रमा जोड्ने सडकहरूका दायित्व सिर्जना भएका कारणले यो क्षेत्रमा बजेट व्यवस्थापन भएको छ। यो बजेट व्यवस्थापनका कारणले आगामी वर्षमा हामी सबै निर्वाचन क्षेत्रका सडकहरूलाई पुरा गर्न सक्यौँ भने एक खालको उपलब्धि प्राप्त हुने ठाउँमा हामी पुग्नेछौँ र 144वटा पुललाई निर्माण गर्ने र त्यसको 63वटा ठाउँमा चाहिँ डिपिआर निर्माण गर्ने जुन खालको प्रस्ताव प्रदेश सरकारबाट गरेका छ, यो चाहिँ महत्त्वपूर्ण छ र यो बजेटले महत्त्वपूर्ण क्षेत्र समेटेको छ भन्ने लाग्दछ। कोरोनाका कारणले गर्दा उद्योग क्षेत्रमा, व्यवसाय क्षेत्रमा, पर्यटन क्षेत्रमा जुन खालको सकस आइपरेको छ, व्यवसायले जुन खालको छटपटाट छ, त्यो क्षेत्रबाट मान्छेहरू भाग्ने उनी पिरोलो छ, त्यसलाई बजेटले सम्बोधन गरेको छ। उद्योग व्यवसाय पुनरुत्थानका लागि व्यावसायिक जीवन रक्षा कोष जुन 1 अरब व्यवस्थापन गरेका छ, त्यसले मलमपट्टि लगाउने काममा सहयोग गर्नेछ र यो यदि हामीले यो क्षेत्रमा सरकारले ध्यान नदिने हो भने हामीले चाहे अनुसार अर्थतन्त्र चलायमान हुन्न। जब व्यवसायहरू व्यवसायमा आउनन्, व्यवसायहरू चलायमान हुन्न, जब पुँजी बजारमा जाँदैन, पुँजीले पुँजी उत्पादन गर्ने काम गर्दैन, तबसम्म आर्थिक समृद्धिको सम्भावना हुन सक्दैन। यस कारणले यस्तो खालको प्रस्ताव गरेर प्रदेश सरकारले कोरोनाबाट आक्रान्त भएको पुँजी निजी क्षेत्रलाई सम्बोधन गर्ने प्रयत्न गरेको छ। स्वास्थ्य क्षेत्रको सुदृढीकरणको कुरा, गण्डकी विश्वविद्यालय र गण्डकी प्राविधिक व्यावसायिक तालिम प्रतिष्ठानका लागि बजेटको व्यवस्थापन गरेर योग्य जनशक्ति उत्पादन गरेर मुलुक प्रदेशको विकासका निमित्त उसले आफ्नो ध्यान केन्द्रित गरेको बजेटमा देखा पर्दछ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगितादेखि मुख्यमन्त्री फुटबलसम्मका लागि खेल पूर्वाधारका लागि बजेटको व्यवस्थापन गर्न बजेटले भ्याएको छ। कृषिमा पकेट क्षेत्र, मुख्यमन्त्री जलवायु मैत्री वातावरणका लागि बजेटको व्यवस्थापनले, सामूहिक र करार खेती गर्नका लागि बजेट व्यवस्थापनले अर्थतन्त्रलाई चलायमान बनाउनेछ र आर्थिक समृद्धिको बाटोमा हिँडाउनेछ। यी सबै कुराहरू गर्दै पनि रोजगारी सृजना गरिदिने काम, सङ्कटका बेलामा रोजगारी निर्माण गरिदिने काम, रोजगार दिने काम सरकारको हो। यसकारणले ठुला खालका आयोजनाहरू निर्माण गर्नुपर्छ भन्ने क्रम सरकारले आफ्नो ध्यान केन्द्रित गरेको छ, जसलाई प्रादेशिक भवन बनाउने कुरा, उज्यालो प्रदेश बनाउने कुरा का आधारमा प्रदेश सरकारले रोजगारी सृजना गर्ने काम पनि सँगसँगै गर्ने भएका कारणले यो महत्त्वपूर्ण बजेटका रूपमा आएको छ भन्ने ठान्दछु। यसैले करका दायरा पनि केही बढाउने प्रस्ताव भएको छ। पर्यटन र मनोरञ्जन करको दायरा बढेको छ। वन क्षेत्र र निजी जग्गाका ढुङ्गा गिटी बालुवा 72 पनि कर लगाउने क्षेत्रमा प्रदेश सरकार प्रवेश गरिरहेको छ। यसकारणले धेरै करका दायराहरू बढाएर आफूलाई आफ्नो आन्तरिक कोष बढावा गरेर मात्रै समृद्ध अर्थतन्त्र निर्माण गर्न सकिन्छ। समृद्ध अर्थतन्त्रले मात्रै हामी खर्च गर्ने, विकास गर्ने र अगाडि जाने बाटोमा जान सक्छ। यसकारण यति मात्रै लकडाउनको अवधिमा चाहिँ प्रदेश सरकारलाई तिर्नुपर्ने कर तिर्न नसकेकाहरूलाई छुट दिने व्यवस्था पनि बजेटले गरेका छ र लकडाउन खुलेपछि 60 दिनसम्म कर तिर्न सकिने अवस्था दिएर पनि आहतमा परेका जनताहरूलाई, करदाताहरूलाई राहत दिने काम पनि यसले गरेका छ। यसकारण यो महत्त्वपूर्ण बजेट हो भन्ने ठान्दछु र यो बजेटका हिसाबले यो बजेट बढोत्तरी भएको छ अघिल्लो वर्षभन्दा। यसको सबल पक्ष हो कोरोना प्रभावित क्षेत्रमा बजेटको व्यवस्थापन गरेका छ, स्थानीय तहलाई बजेटको व्यवस्थापन गरेका छ, अनावश्यक भत्ताहरू कटौती गरेका छ। यो सुशासनको सबभन्दा महत्त्वपूर्ण पाटो हो। यो पाटोमा ध्यान पुगेको छ। डिजिटल बजेट बनाउने प्रस्ताव गरेको छ। काठे पोललाई प्रतिस्थापन गर्ने अघिल्ला वर्षहरूको योजनाहरूलाई निरन्तरताको कुरा गरेका छ। चालु खर्चभन्दा पुँजीगत खर्च बेसी प्रस्तावित गरेको कारणले यो बजेट उत्तम छ, यो बजेट प्रभावकारी छ। यो बजेटले प्रदेशको विकासका निमित्त आफ्नो बाटो कोरेको छ। बजेटको नीति र सिद्धान्तमा उठेका प्रश्नहरू र सरकारको नीति तथा कार्यक्रमसँग जोडिएर आएका कारणले गर्दा यो बजेटले आफ्नो महत्त्वपूर्ण काम पुरा गर्दछ भन्ने विश्वास गर्दछु। यति हुँदाहुँदै पनि म केही सुझाव चाहिँ राख्न चाहन्छु। बजेट कार्यान्वयनका सवालमा धेरै मान्यहरूले कुरा उठाउनु भएको छ। म एउटा मात्रै शब्द भन्छु, हाम्रो बजेट कार्यान्वयनका लागि हामीले क्रोनी क्यापिटलिजमबाट जोगाउनु पर्दछ। यसो गर्न सक्यौँ भने हामी छिटो
अगाडि बढ्न सक्छौँ भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ। चालु खर्च जुन ढङ्गले वृद्धि हुँदै आइरहेको छ हरेक वर्ष, त्यसका लागि निश्चित दायराभित्र ल्याउनको लागि सार्वजनिक खर्चसँग जोडिएका संस्थागत एवं कानुनी व्यवस्था, संस्थागत संरचना, खर्च गर्ने संयन्त्रहरू, तिनका ढाँचा र परिपाटी, खर्च सम्बन्धी नीतिहरू र खर्च व्यवस्थापन पक्षमा सुधार ल्याएर सीमामा राख्न सकिन्छ। वर्षान्तमा खर्च लेख्ने प्रणालीलाई चाहिँ रोक्न प्रयत्न गर्नुपर्छ। सधैँ असारमा आएपछि असारे विकास भन्ने आरोपबाट मुक्त हुनुपर्छ। यसका निमित्त साउन महिनामा नै खरिद व्यवस्थापन गर्ने, समय तालिका निर्माण गर्ने, भुक्तानी प्रक्रियाबारे सडकवालासँग अर्थ तथा योजना मन्त्रालय, अर्थ मन्त्रालय र निर्माण व्यवसायसँग छलफल गर्ने काम हामीले सक्नुपर्छ। मानव संसाधनको तयारी साउन महिनाभित्र सक्नुपर्छ। सूचना प्रकाशन गर्ने जस्ता काम, आन्तरिक कामको तयारी साउन महिनाभित्र हामीले सकेर भदौ असोजबाट हामी आफ्नो कामलाई अगाडि बढाउने काम गऱ्यौँ भने हामी यसलाई कार्यान्वयन छिटो र छरितो ढङ्गले गर्न सक्नेछौँ। भौतिक निर्माणसँग जोडिएका कामहरूको दैनिक अभिलेख राखौँ। कति प्रगति भएको छ हरेक दिन रिपोर्ट लिने काम गरौँ र त्यसका आधारमा त्यो काममा तदारुकता बढाउने कामका निमित्त हामीले ध्यान दिनुपर्दछ। बिल जम्मा भइसकेपछि 15 दिनभित्र भुक्तानी दिने प्रक्रियालाई हामीले मिलाउनुपर्छ। यसका निमित्त सबै भुक्तानी प्रदेश कोषबाट दिने व्यवस्थालाई व्यवस्थित गरौँ र अन्यत्र धेरै कोषहरू, धेरै ठाउँमा कोषहरू, खाताहरू बनाउने भन्दा एउटै प्रदेश सञ्चित कोषबाट भुक्तानी दिने प्रक्रियामा हामी गयौँ भने यसले प्रभावकारिता प्राप्त गर्न सक्छ। क्षेत्रगत रणनीति, आवधिक योजना र वार्षिक बजेट बीचको सम्बन्धलाई बलियो बनाउन ध्यान दिनुपर्दछ। बहुवर्षीय योजनाहरूमा मन्त्रालयको दायित्व स्वीकार गर्ने र बेलामै खर्च लेख्ने परिपाटीलाई व्यवस्थित गर्नुपर्छ। यसो गर्न सक्यौँ भने चालु खर्च र कुल ग्राहस्थ उत्पादनको निश्चित दूरीमा, चालु खर्च र कुल ग्राहस्थ उत्पादनलाई निश्चित दूरीमा, निश्चित अनुपातमा राख्ने प्रयत्न गर्नुपर्छ। सबै कार्यालयहरूमा कम्प्युटरकृत सरकारी लेखा प्रणालीलाई व्यवस्थापन गरौँ। यसो गर्दा प्रत्येक दिन कति खर्च भयो, कति आय भयो, कति व्यय भयो, सबै भरे 5 बजे, भरे 6 बजे कार्यालय बन्द हुने बेलासम्म सबै कुरा थाहा पाउन सक्ने स्थिति हुन्छ। यो सबै कामका निमित्त बजेटले कम्प्युटरकृत प्रणालीका लागि बजेट व्यवस्थापन गरिरहेको छ, त्यो अलि अपर्याप्त छ जस्तो मलाई लाग्छ। त्यसमा बढोत्तरी गर्न सकिन्छ भने ख्याल गर्न म आग्रह गर्छु। विकासका लागि एकल खाता कोष प्रणाली निर्माण गऱ्यौँ भने, विद्युतीय र सूचना प्रणालीलाई प्रयोग गऱ्यौँ भने प्रणालीगत सुधारबाट अघि बढ्न सम्भव छ। प्रणालीगत सुधारबाट मात्र हामी यो लोकतन्त्रलाई, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ र समृद्ध गर्न सक्छौँ। हामी वित्तीय संहितामा भर्खर प्रवेश गरेका छौँ। हाम्रो अभ्यासमा, हाम्रो अनुभवमा कतिपय कुराहरू तलमाथि हुनसक्छ, तर मूल रूपमा हाम्रो बिचको काम गर्ने तदारुकता र त्यसलाई कार्यान्वयन गर्ने परिपाटीमा सुधार गरेर अगाडि जान सकिन्छ। र कोरोना त हामी निश्चित रूपले हटाउनेछौँ। कोरोना समाप्तिपछि यो बजेटलाई चलायमान बन्दै अर्थतन्त्रलाई सुदृढ र समृद्ध बन्दै समृद्ध प्रदेश निर्माण हुने बाटोमा जान सकिन्छ। धन्यवाद। माननीय सदस्यहरू, अब यो बैठक 30 मिनटको लागि स्थगित हुन्छ।